आज तपाईँले विपिन जोशीको बुवा आमालाई भेट्नुभयो होइन, उहाँहरूलाई तपाईँले के आश्वासन दिनुभयो अलिकति भनिदिनुहोस् न। हामीले लगातार कतार, रेड क्रस, इजिप्टसँग उहाँको रिहाईको लागि चाहिँ सम्पर्क गर्दै आएका छौँ। हामीलाई चाहिँ उहाँको रिहाईको बारेमा, बन्दर मुक्तिको बारेमा चाहिँ कतारले चाहिँ केही दिनभित्र विशेष गरेर दोहा फोरम अटेन्ड गर्ने, म डिसेम्बरमा 9 डिसेम्बर त्यहाँ जाँदैछौँ। त्यहाँभन्दा अगाडि चाहिँ केही परिणाम आउन सक्छ भनेर एक किसिमको कतारको मन्त्रीजीले चाहिँ हामीसँग चाहिँ भन्नुभएको छ। यो काम चलिराखेका छ र नेपाल सरकार पनि र सम्बन्धित निकाय पनि मेहनत गरिरहेका छन् भनेर मैले उहाँहरूलाई विश्वस्त रहन, आश्वस्त रहन र मैले चाहिँ उहाँलाई आग्रह गरेँ। अब अरू देशका बन्धकहरू त हमासले जसलाई बन्धक गरेको थियो अरू रिहा हुन थाले, हाम्रो केसमा चाहिँ किन समय लागेको होला? विरुद्ध देशका बन्धकहरू रिहा हुँदैछन्, सबै बन्धक रिहा भइसकेका छैनन्। 70 जति बन्धकहरू रिहा भएका छन् र केही थप बन्धकहरू रिहा हुने क्रममा छन्। त्यसकारण चाहिँ लगभग 250 बन्धक मध्ये 70-80 जना रिहा भइसकेका छन् र बाँकी बन्धकको समस्या पनि समाधान हुनेछ भनेर हामीले विश्वास लिइरहेका छौँ र यसमा उहाँको परिवारलाई पनि मैले चाहिँ आश्वस्त गर्ने कोसिस गरेको छु। यता इजरायलको यो कुरा भइरहँदाखेरि अहिलेसम्म 4 जना रुसी सेनामा रहने नेपालीहरूको चाहिँ मृत्यु भएको भन्ने खबर आयो होइन, सार्वजनिक भयो, त्यसबारे चाहिँ अब उनीहरूको शव ल्याउने अथवा के हुन्छ त्यसको प्रक्रिया अलिकति भनिदिनुहोस् न। सूचनाहरू आइरहेका छन् रसियाबाट या अन्तबाट केही सूचनाहरू आइरहेका छन्, ती सूचनाहरूका सम्बन्धमा हामीले नेपाल स्थित रसियन स्थितिमा राजदूतावाससँग पनि चाहिँ हामी सम्पर्क गरिरहेका छौँ र त्यसको सँगसँगै हामीले चाहिँ यो नेपालको मस्को स्थित एमबेसीलाई पनि थप सूचनाहरू सङ्ग्रह गर्न आग्रह गरेका छौँ। सबै सूचना आइसकेपछि हामी आफ्नो दृष्टिकोण सार्वजनिक गर्छौँ। भनेको अब त्यो शवहरू फिर्ता ल्याउन पहल गरिन्छ अथवा के हुन्छ त्यसको बारेमा मैले तपाईँलाई भनिसकेँ। यो सबै सूचनाहरू आइसकेपछि हामी आफ्नो दृष्टिकोण साझा गर्छौँ। अब नेपालीहरू चाहिँ त्यहाँ जाने क्रम खासै रोकिएको छैन जस्तो देखिन्छ विभिन्न। मैले यहाँसँग त्यो कुरा आग्रह गरिसकेँ, यी सबै कुरालाई लिएर चाहिँ हामी आफ्नो दृष्टिकोण चाँडै सार्वजनिक गर्छौँ।